हो त्यही भएर हामी यसमा टोटल आइसोमर्स कति चारवटा लिन्छ। यो जुन C4H9+ लेखेको हो त्यो पनि फोर नै हो। कसरी त यो यसरी हेर न, यो सबैमा हामी गयो भने यो के हो, फरक फरक पोजिसनमा प्लस हो, फरक फरकमा प्लस आयो भने यो पनि एकअर्काको के हो, आइसोमर्स हो है। ल अब यसपछि अर्को केस आउँछ, नेक्स्ट केस त्यो भनेको इथरको। इथरको लागि हामी यसरी हेरौँ, इथर भनेको आरओआर ड्यास हो। हामी यहाँ के भन्यौँ, यो ट्रिक युज गर्दा जति बेला नि के गर्नु, एकतिर एउटै कार्बन लिनु, अर्कोतिर बाँकी लिदिनु। जस्तो टोटल C4H10 मा एकतिर एउटै लिने र बाँकीमा अर्को साइडमा बाँकी राखिदिने, त एउटै वालामा यसलाई इग्नोर गर्ने, यो हाम्रो के हुन्छ, इग्नोर हुन्छ। अब यो 3 मा एकर्डिङ टु एनएस ट्रिक कति 2 हुन्छ कि नाइ, 3 मा हामी गयो भने एकर्डिङ टु एनएस ट्रिक 2 हुन्छ कि नाइ हुन्छ है। अब यो 3 मा 2 भयो भने त त्यो 2 हाम्रो के हुन सक्छ, त्यो के हुन सक्छ, त एउटा हुन सक्छ कार्बन अक्सिजन कार्बन कार्बन, यसको नाम मिथोक्सी प्रोपेन हो, मिथोक्सी प्रोपेन। अर्को के हुन सक्छ, त यो नि कार्बन यो नि कार्बन, यसको नाम 2 मिथोक्सी प्रोपेन, 2 मिथोक्सी यानि के हो, प्रोपेन हो है। यो दुइटै एकअर्काको, एउटा 1 मिथोक्सी प्रोपेन अर्को 2 मिथोक्सी प्रोपेन, दुइटै एकअर्काको के हो, पोजिसनल आइसोमर्स। दुइटैलाई हामी पोजिसनल आइसोमर्स भनेर भन्छ। त्यसपछि अर्को आउँछ, नेक्स्ट केस हाम्रो आउँछ कि यही जस्तो एउटा कुरा मलाई भन्नु, जस्तो कुनै बेला आफ्नो साथीहरूसँग घुम्न जाँदा कुनै दिन यस्तो भएको छ कि बाटोमा यसो 1000को नोट 500को नोट भेटाएको छ त्यस्तो कुनै दिन छैन है? हो, किन नभेटाएको हामी, किनभने साथीको पैसा नझरेर हो, साथीको पैसा नझरेर हो। त हामी मैले यहाँ भन्न खोजेको के हो कि कुनै एउटाले लस गरेपछि अर्कोले त्यहाँ गेन गर्ने भयो। त हामी अहिले आइसोमरमा छौँ, यो ट्रिक अप्लाई गर्न के गर्ने, एकतिर 1 लाई 2 बनाइदिने अनि अर्कोतिर एक यसलाई एकले बढाउने अर्कोलाई एकले घटाउने, यसलाई साइड गरिदियो, यसलाई नै इग्नोर गर्यो भने अब 2 आउँछ। 2 भनेको पनि कति हो, 1 इथर हो, 2 भनेको 1 इथर हो। अब यो 2 भनेको 1 इथर हो भने, 2 भनेको 1 इथर हो भने हामी के गर्छौँ, फेरि यसलाई हामी जोड्छौँ, अर्थात् मनमा आउँछ हाम्रो ल त्यसो भए फेरि यसलाई 3 र यसलाई 1 गरिदिउँ, त माथिको र यो दुइटै हाम्रो के हुन्छ, सेम हुन्छ। त दुइटै सेम भयो भने, यो रिपिट भयो भने यसको काम छैन, यसलाई हामी स्टप गरिदिने। त फाइनल्ली 2+1 कति 3 इथर हुन्छ। त्यही भएर हेर्नु त सेकेन्ड क्वेसन थर्ड क्वेसन जुन छ है, त्यो केसमा हाम्रो 3 इथर किन आयो, अब क्लियर भयो। इग्नोर त यो ट्रिक हो नि बाबु, इग्नोर गरेन भने तिम्रो मिल्दैन। फर्स्टमा के गर्यो, 1 र बाँकी, अनि बाँकी वाला 1 वालालाई इग्नोर गर्ने। फेरि हेर, फर्स्टमा 1 र अर्कोतिर बाँकी राख्यौँ, त चारवटामा एकतिर 1 भयो भने अर्कोतिर बाँकी 3 भयो। एकर्डिङ टु एनएस ट्रिक 3 मा हाम्रो कति छ, 2 छ, त्यही भएर 2टा इथर गरिदिन्छौँ, अनि 1 लाई 2 मा लान्छौँ, एकले बढाउँछौँ अनि अर्कोलाई एकले घटाउँछौँ। त 1 लाई 2 मा लाँदा 3 पनि 2 मा हुन्छ, फेरि लेफ्ट साइडलाई इग्नोर गर्ने, अब यो 2 भनेको 1 हुन्छ। त्यसपछि के गर्छौँ, फेरि त्यसलाई 3 र यसलाई 1 गर्यो भने माथिको र यो दुइटै के हुन्छ, रिपिट हुन्छ। रिपिट भयो भने 2+1 3 इथर हो। त्यही भएर यसमा हामीले 3टा इथर 4वटा अल्कोहल गरेर हामी कति 7वटा लिन्छौँ। बुझ्यौ? त यो कस्तो छ भने, इफ यु नेभर ट्राई यु नेभर नो। एउटा म यहाँ मलिक्युल दिन्छु, यसको कति हुन्छ तिमीहरूले भन्नु पर्यो, आफ्नो कपीमा पहिला ट्राई गर, 1-2टा मात्रै ट्राई गर्नुपर्छ, बाँकी त त्यसपछि हामी आफै हेर्ने बित्तिकै भन्न सक्छौँ।
दे सबैमा आउँछ। इथर मिलेना, अल्कोहल तो ठीकै हो, इथर मिलेना। हो इथर 6 हो है। किन 6 हो त हेर्नु, जस्तो यो आरओएच हो भने यो C5OH, 5 भनेको एट अल्कोहल्स त भइहाल्यो। अर्कोतिर हामी आरओआर ड्यास गर्छौँ, यो ड्यास गर्दा एकतिर एउटा कार्बन अर्कोतिर बाँकी हो, यसलाई इग्नोर गर्ने को भनेको फो हुन्छ। फेरि यसलाई 2, यसलाई 3 गर्छौँ, यो फेरि इग्नोर गर्ने 3 भनेको 2 हुन्छ। फेरि यसमा 3 र 2 गऱ्यो भने यो सेकेन्ड पछि जनरली रिपिट हुन्छ कि, सेकेन्ड पछि थर्डहरू ट्राई नै नगरे हुन्छ। यसरी हेर्दा यसमा 8 + 6 कति 14 हो। अब मनमा हाम्रो आउन सक्छ कि यो ट्रिक त 5 वटासम्म मात्रै हो है, 5 वटा मात्रै हो, अझै 6 कार्बन 7 सोध्यो भने के हुने, त त्यो सोध्दै सोध्दैन। किन, किनभने अहिले हामी ट्रिक वाइज जाँदा त 14 आयो, हामी पो ट्रिकले लेखिदिन्छ फास्ट हुन्छ, तर जसलाई ट्रिक थाहा छैन उसले त के स्ट्रक्चर बनाएर ट्राई गर्नुपर्छ, त्यति हामीसँग टाइमै हुँदैन। त्यसले गर्दा म्याक्सिमम् सोध्ने यहाँ हामीलाई कति 4 सम्म हो, बुझ्यो? ल, C3H8O कति हुन्छ? इथरमा त के गर्यौँ, एकतिर एउटा अर्कोतिर बाँकी राख्यौँ, वनवालालाई इग्नोर गरिदियौँ, बाँकी फोमा फो हो। अब यसलाई वनलाई 2 गर्यो भने अर्को पनि फोबाट 3मा जान्छ, फेरि 2लाई इग्नोर गर्यौँ, 3 भनेको 2 हो। अब अझै 3 र 2 गर्यो भने यो र यो रिपिट हुन्छ, त्यही भएर यसलाई नलिएको हो। हो C3H8O 2 + 1 3 हुन्छ। देन C2H6O कति? C2H6 हो, त 2 मा 1, अल्कोहल त 1 हो, अनि इथर कति? COC, सी भनेको 1 हुन्छ। यस, त यसले के देखायो हेर्नु है। ल, यसले के देखायो, जस्तो CnH2n+2 अनि ओमा हामी के बुझ्नु पर्यो कि यो अल्कोहल र अर्को इथर दुइटै हो, यो दुइटैलाई एकअर्काको के भन्छौँ, फङ्सनल आइसोमर्स भन्छौँ। यसको सिम्बल अलरेडी हामी लेखिसकेका थियौँ, यो आरओएच हो भने अर्कोलाई आरओआर ड्यास गर्छौँ, यो दुइटै एकअर्काको के हो, फङ्सनल
आइसोमर्स हो, फंक्सनल आइसोमर्स हो। अब जस्तो हामी यहाँ C2H6O लियो भने अर्को C3H8O हो, अर्कोलाई C4H10O भन्छ, अनि अर्को C5H12O हो। के गर्ने, 1+1 यसलाई 2 लेख्ने, 2+1 भनेको 3 हो, 4+3 भनेको 7 हो, अनि 8+6 भनेको हाम्रो कति, 14 हो। अनि यतातिर हामी जाँदा यसलाई अल्कोहल भन्छ, अल्कोहललाई हामी लियो भने इथर भन्छ, अनि यसलाई लियो भने हामी टोटल टोटल आइसोमर्स भन्छ है। अनि यस्तै सेम यही प्याटर्न हामी यहाँ पनि लेख्न पाउँछ, जस्तो सिएन एच2एन अनि ओ हो, एउटा हुन्छ अल्डिहाइड, अल्डिहाइड जसको फर्मुला आरसिएचओ हो, अर्को हामी लेख्छौँ किटोन, किटोन जसलाई हामी लेख्दा के लेख्छौँ, आरसी डबल बन्ड हो अनि आर ड्यास लेख्छौँ। अनि यसमा नै हामी गयो भने के हुन्छ, एकतिर C3H6O लेख्छौँ, अर्कोतिर C4H8O लेख्छौँ, अर्को C5H10O लेख्छौँ, यो C6H12 भने ओ हुन्छ। हामी के गर्ने, एउटालाई 1+1 भनेको 2, अर्कोलाई 2+1 भनेको 3, अनि त्यस्तै 4+3 भनेको 7, अनि 8+6 भनेको हाम्रो कति, 14 हो। यसको केसमा नि जाँदा यतातिर हल्डिहाइड हुन्छ, सेम मैले उताको र यताको प्याटर्न सेम लेखेको हो। यसको रिजन के रहेछ त, इथर 2 बाट स्टार्ट हुन्छ, त्यही भएर 2 हामी लेख्यौँ, जबकि हाम्रो अर्कोतिर जुन छ यसलाई हामी के लेख्छ, टोटल अल्डिहाइड एन्ड किटोन लेख्छ, टोटल अल्डिहाइड एन्ड किटोन लेख्छ हो। चेक गर त यो लास्टको मिल्छ कि मिल्दैन। के एड गरेको बुझेन, हाउ मेनी अल्कोहलिक आइसोमर यसमा सोध्यो भने 8 ट्रिक लाउने, हाउ मेनी इथेरियल आइसोमर सोध्यो भने 6 ट्रिक लाउने, हाउ मेनी टोटल आइसोमर सोध्यो भने 14 लाउने। त्यस्तै यसमा हाउ मेनी अल्कोहलिक 4, हाउ मेनी इथेरियल 3, हाउ मेनी टोटल 7, सबभन्दा बढी यो सोधे आउँछ। त्यस्तै उता C6H12O ट्राई गर्दा त हुन्छ कि हुँदैन, अमाइनको पछि है, पहिला यति गर, एउटा आफै गर न, जति मैले सिकाए पनि आफू नगरेसम्म आउँदैन, एउटा गर सब बुझिहाल्छ। C3H8Oमा 2+1 हो है, C3H8Oमा 2+1 हो। हेर एउटा देखाउँछु, यो जस्तो C6H12O हो है, C6H12O त पहिला के गर्ने, आरसिएचओ, यहाँ सिएचओ लियो भने अर्कोतिर कति आउँछ, C5 आउँछ, 5 भनेको कति, 8, त 8 भयो। किन मिल्यो अल्कोहलसँग, अल्कोहलमा ROH थियो, यहाँ आरसिएचओ हो, त एउटा बढी भएको कार्बन त यसमा आइदियो, यहाँ आइदियो, त्यही भएर उता जे अल्कोहल त्यही हाम्रो अल्डिहाइडको हो। किटोनमा जाँदा यो आरसिओआर ड्यास हो, एकतिर एउटा अर्कोतिर बाँकी राख्छौँ, त यसलाई इग्नोर गर्दा फोमा हाम्रो कति आउँछ, फो किटोन। फेरि हामी के गर्छौँ, यसलाई 2 लेख्छौँ, यो सिओ C3 हुन्छ, यसलाई इग्नोर गर्छौँ, 3 भनेको 2 किटोन हुन्छ, त फाइनली यसरी 4+2 फेरि रिपिट हुन्छ, यसलाई 3 यसलाई 2 गऱ्यो भने रिपिट हुन्छ। त उता इथरमा ओ थियो, यहाँ सिओ हो, अनि त्यसले गर्दा उताको र यताको हाम्रो सबै मिलेको रहेछ, बुझ्यो, उता किटोन थियो, उता इथर थियो, यहाँ सियो हो, त एउटा जुन बढेको कार्बन हो त्यो त बढेको कार्बन त हाम्रो के ग्रुपमै आइदियो, र ग्रुपलाई त हामीले ट्रिकमा युज गर्नै मिल्दैन, त यही रिजन हो कि हामी के भन्छौँ यति हाम्रो आइसोमर हो। क्लियर छ यहाँसम्म सबैलाई, अल्कोहल, इथर, अल्डिहाइड, किटोन सब क्लियर छ।
यस, त हामी अमाइनको नेक्स्ट क्लासमा गरौँला। बाबाई फर टुडे, डबल ट्रिपलहरू अर्को दिन सिकाउँछु है। ल बाबाई, हेभ अ नाइस डे। थ्याङ्क यू, बाबाई।